दर्शक बिन नमस्कार, तारकेश्वर अनलाइन मा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक बिन आज म तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा अवस्थित तारकेश्वर नगरपालिकाकै धार्मिक एवं पर्यटकीय स्थल शान्ति धाममा आज भएको 108 कन्या पूजा कार्यक्रम सम्बन्धीको भिडियो लिएर उपस्थित भएको छु। दर्शक बिन लागौं हरि भेटुवालले तयार गरेको एक भिडियो रिपोर्ट। कन्यालाई पनि हामीले एउटा भगवतीको स्वरूपले मानेका छौँ कि, अनि त्यही भएर अब अहिले हामीले करिब करिब 108 कन्याहरूलाई पूजन गर्यो भनेदेखि असाध्य पुण्य मिल्छ भन्ने एउटा धार्मिक ग्रन्थमा पनि त्यो उल्लेख भएको कारणले गर्दा विगत हामीले 3 वर्ष अगाडिदेखि यो जुन कार्यक्रम चाहिँ हामीले सुरु गर्दै आएका हौँ र परार साल त करिब करिब 140-142 हुनुभएको थियो र अब अहिले साल चाहिँ नि विगत सालमा चाहिँ कोरोनाको कारणले अलिक कमी भयो र अहिले पनि करिब 108 हाराहारीमा चाहिँ नि जुन आउनु भएको छ र एउटा चाडपर्वको बिचमा एउटा उत्सवको रूपमा एउटा कन्या पूजन गऱ्यो भने एउटा धार्मिक एउटा पुण्य मिल्छ भन्ने एउटा धार्मिक आधारमा पनि यो जुन हामीले कार्यक्रम गरेका हौँ। अब यहाँ यो जुन कन्याहरू चाहिँ विशेष गरेर यो तारकेश्वरको चाहिँ विभिन्न स्कुल एउटा चाहिँ विभिन्न टोलबाट र बाहिरबाट पनि आउनु भएको छ र अनि यो कन्या पूजन गर्ने जुन कार्यक्रममा चाहिँ र उपत्यकादेखि बाहिरका पनि एउटा यो हाम्रा भक्तजनहरू चाहिँ आउनुभएको छ। हामीले ओडाबाट शान्तिधामका लागि जति आवश्यक बजेटहरूका विषयमा थोरै बजेटले केही गर्न नसक्ने भावनाले पनि हामीले तारकेश्वर नगरपालिकालाई पटक पटक हामीले पत्राचार गरेर स्थानीय सरकार आएदेखि पश्चात नै यी पूर्वाधारहरूको चाहिँ अवस्था हामीले यो देख्न सक्ने अवस्था बनाएका छौँ। जुन हामीले स्थानीय सरकार नआउँदाको अवस्थामा जुन हामी 68 सालबाट यो सुरु भएको थियो, 68 सालबाट सुरु हुँदाको अवस्थामा पनि शान्तिधाम नेपाल भन्ने संस्था जुन दर्ता भइसकेको अवस्थामा पनि केही भएको थिएन, यो खालि नाङ्गो डाँडो थियो। यो डाँडोलाई पनि व्यवस्थित बनाउनका लागि यहाँका स्थानीय समुदाय यहाँका जनताहरू नै एकता भएर र यहाँका ग्रुपले समेत पनि यहाँको प्रमुख भूमिका रहेको छ। त्यसमा पनि 72 सालको भूकम्प पश्चात नै यो निर्माणका क्रमहरू भएका हुन्, त्यसले पनि कोभिडका कारणले अहिले जति भएको हुनुपर्ने थियो त्यो कुराहरू भइरहेको छैन र स्थानीय सरकारले प्रत्येक वर्ष प्रत्येक पटक नगरसभाबाट नै यसलाई चाहिँ कम्तीमा पनि 40-50 लाख रुपियाँ दाम नियमित गरिरहेको छ भने 50-50 योजनाहरू पनि ठुलो मात्रामा यहाँ चाहिँ स्थानीय सरकारको लगानी छ र हामी ओडाले पनि पटक पटक यहाँका चाहिँ सरसफाइका सन्दर्भमा चाहे यहाँका चाहिँ प्रहरी पीठहरू राख्ने सन्दर्भमा होस् अन्य कुराहरूमा पनि ठुलो भूमिकाहरू खेलिरहेको छ। यति मात्रै हो अहिले खासै शान्तिधामको प्रति गर्ने कुरा। दैनिक नित्य पूजा कर्मको कुरामा होस् अरू भौतिक पूजाको कुरामा होस् होइन, त्यसमा ओडाले चाहिँ कसरी सजिलो गर्नुभएको यो हामीले नित्य पूजाका सन्दर्भमा ओडाले नभइकन यहाँ एउटा अक्षय कोषको चाहिँ व्यवस्थापन गरिरहेको छ। जुन यो भवन बनाउनको लागि यहीँका जनताले मैले अघि भने कि यहाँ जनताले यहाँका समुदायले नै यो भवन बनाउनका लागि लगभग मलाई लाग्छ 3 करोडभन्दा बढी यहाँका जनताहरूले चाहिँ चन्दा रकमहरू उठाएका छन्। त्यो रकमहरूलाई नै यहाँको अक्षय कोषमा चाहिँ कम्तीमा 1.5 करोड राख्ने लक्ष्य पुगेको छ। त्यो 1.5 करोड रुपियाँ दाम यहाँ लक्ष्यमा राख्न सक्यो भनेदेखि कम्तीमा नित्य पूजा गर्नको लागि कुनै समस्या रहँदैन भन्ने चाहिँ हामीले त्यो महसुस गरेका छौँ। यहाँका जुन व्यवस्थापन समिति छ त्यो समितिमा पनि म आफू सदस्य भावनाले यस्ता कुराहरू चाहिँ पटक पटक उठेका छन् र हामी जुन जनप्रतिनिधि भएर आइसक्दाखेरिको अवस्थामा पनि हामीले गर्नुपर्ने कुराहरू गुरुसँगै सरसल्लाह गरेर अगाडि बढ्ने गरिरहेको छौँ। जुन तारकेश्वर नगरपालिकाको चाहिँ गौरवको मन्दिरहरूमध्ये एउटा शान्तिधाम पनि पर्छ, एकदम त्यसको लागि चाहिँ तपाईँको जस्तै अहिले यो एउटा बद्रीनाथ हामी स्थापना गरेको हजुर, बाँकी अरू 3 मन्दिरहरू चाहिँ कहिले स्थापना हुन्छ त्यसको लागि ओडाले चाहिँ अहिले के पहल गरेको छ, समुदायसम्म तत्त्व निकायहरूमा चाहिँ प्रचार गर्ने होइन अनुरोध गर्नेदेखि लिएर बजेटिङको कुराहरू होला अरू कुराहरूमा चाहिँ अहिले के भइरहेको छ? भर्खर हामीले यो 4 धाम मध्येको एउटा धाम चाहिँ भर्खर सम्पन्न हुने अवस्थामा पुगेको छ भने अन्य धामहरू बनाउनका लागि पनि जस्तो हामीले ठाउँहरू चाहिँ तयारी भइसकेको छ, जस्तो गार्डनहरूका रूपमा चाहिँ तयारी भइरहेका छन्। अस्ति भर्खरै हाम्रो मेयर साहबहरू आएर पनि यहाँको चाहिँ फुड ट्र्याकका लागि चाहिँ यो हामीले उद्घाटन गरेका छौँ भनेदेखि जुन हाम्रो बनाउने कुराहरूका सन्दर्भमा पनि अब हामीले यसको पूर्ण डिपिआर चाहिँ पहिले तयार भएको त्यो डिपिआर अनुसार काम गर्नका लागि हामीले सम्बन्धित निकायमा जस्तो हामीले नेपाल सरकारमा जुन हामीले भौतिक पूर्वाधार मन्त्रालयमा हरेक ठाउँहरूमा पठाउने कामहरू चाहिँ यसरी नै चलिरहेको छ।
जुन यो तारकेश्वरको चाहिँ एउटा महत्त्वपूर्ण धार्मिक स्थल रहेको छ शान्तिधाम, र यसमा चाहिँ आन्तरिक तथा बाहिरी पर्यटन प्रबन्धनको लागि चाहिँ कसरी लागिरहनु भएको छ पर्यटन प्रबन्धनको हिसाबले? ओडाका लागि त गौरवको योजना स्वतः रहेकै छ। त्यसमध्ये पनि सिंह तारकेश्वर मात्र नभइकन मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि, कम्तीमा पनि यो हाम्रो धार्मिक पर्यटन क्षेत्र बनाउनका लागि तारकेश्वर वडा नम्बर दुई महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमध्येमा पनि जुन नेपालबाट जति इन्डियामा चाहिँ नि चारधामका लागि तीर्थाटन गर्न जानेहरू छन् तिनीहरूका लागि पनि, विशेषतः हाम्रो नेपालमा पनि चारधाम छ भन्ने देखाउनका लागि नै यी कामहरू हुँदै आइरहेका छन्। श्री अम्बा